नमस्कार, कार्यक्रम हेरी नाटकसोमा यहाँलाई स्वागत छ। म डम्बर सिंह छुरी। कार्यक्रम हेरी नाटकसोमा हामी समसामयिक विषयवस्तुलाई कुराकानीको विषय बनाएर कुराकानी गर्ने गर्छौँ भने यदा कदा समसामयिक भन्दा फरक विषयवस्तुलाई पनि तपाईँसँग चाहिँ पर्सु गर्ने गर्छौँ। आज हामी त्यस्तै एउटा फरक विषयवस्तु तर तपाईँको सरकारको विषय बनाएर हामी कुराकानीको लागि उपस्थित भएका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ मोरङ क्षेत्र नम्बर एक का प्रदेश एक तर्फका उम्मेदवार अथवा विजयी उम्मेदवार भनौँ सभासद कुलप्रसाद साम्बा कुशल जी हामीसँग हुनुहुन्छ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। सभासद माननीय ज्यू कमल कुशल, तपाईँलाई स्वागत छ कार्यक्रममा। आफ्नो दुई शब्द राख्नु के अरे मौका दिनुभयो तपाईँलाई नि धन्यवाद छ। चाहन्छु आराम हुन्छ नि? एकदम आराम। अहिले त निकै व्यस्त हुनुहुन्छ होला? व्यस्त बढेको छ, व्यस्त त अलिक बढेको छ। अहिले एउटा सांसदमा पनि अथवा सम्झ एउटा यो विषयवस्तु पाइयो होइन? विषयवस्तु अहिले अब एक नम्बर प्रदेशको सदन चलिरहेछ र प्रत्येक सदनहरूमा विधेयकहरू आइरहेछ। आर्थिक विधेयक भयो, गाउँपालिका नगरपालिकालाई कसरी चलाउने भन्ने विधेयकहरू भए, यी सबै विधेयकहरू पास हुँदै अगाडि बढिरहेछ। त्यस कारण नीति नियम बनाउने ठाउँमा हामी अहिले भनौँ एउटा फास्ट ट्र्याकमा हामी जान खोज्दैछौँ। अब मलाई लाग्छ अब यो पाँच छ महिनामा वर्ष दिनमा धेरै विषयहरू एक नम्बर प्रदेशले कानुन विधि नियमलाई पाउँछ। आखिरी जे गरे पनि नियम नागेर त अगाडि जान सकिँदो रहेछ है? नियम चाहिन्छ। अब सभासदले आफ्नो एउटा शपथ ग्रहण लिइहाल्ने अनि आफ्नो पद ग्रहण गरिहाल्ने, पदभार ग्रहण गरिहाल्ने र त्यसले नेतृत्व पाइहाल्ने काम गरिहाल्नुपर्ने निकै हतारो थियो है तपाईँहरूलाई विजय भइसकेपछि? अनि अब यस विषय कस्तो भने विजय भइसकेपछि आम जनताले स्वागत र सम्मानको प्रक्रिया अगाडि बढ्यो। मलाई लाग्छ धेरै राम्रो लामो प्रक्रिया त अगाडि बढ्यो र नेपाली जनताले चाहेको वाम घटकलाई जुन सम्बोधन भयो मलाई लाग्छ देशैभरि त्यो सम्बोधन भयो र प्रत्यक्षतर्फ द्वितीय बहुमतको हिसाबले भएको भएको हो र समानुपातिकमा भोट चिन्ह सूर्य र हस्तमा हान्ने प्रक्रिया जो स्थिति बन्यो त्यसमा भुलचुकुल भयो। तलमाथि दुइटैलाई भोट हान्ने क्रमले गर्दाखेरि मात्रै अलिकति के अरे विषय न दुइटै बहुमत नेपाली जनताले के अरे जुन चाहेको वाम घटकको कम्युनिस्टहरूको शासन सत्ता जुन हुनुपर्छ एकपल्ट के अरे हेरौँ भन्ने विषय जुन नेपाली जनताले के अरे एउटा भोट मतदान गर्यो र त्यसपछि यता आउँदाखेरि मलाई के लाग्छ भने अहिले एउटा सिस्टममा प्रक्रियामा जानको निम्ति त सङ्घ एउटा सङ्घ अथवा केन्द्र भनेको एउटा के अरे हिजा दिन थियो हिजो स के अरे विधायक थियो त्यहाँ के अरे संविधान सभा भन्ने थियो आज के अरे त्यसलाई के अरे सङ्घमा परिणत भएको छ र प्रदेश भन्ने थियो अङ्ग थिएन र स्थानीय तह भनेको हिजो गाउँपालिका गाउँ थियो नगर थियो त्यसलाई गाउँपालिका नगरपालिका भयो तर प्रदेशको के अरे संरचना भनेको नयाँ संरचना हो। संहिताको मोडलिटीमा गएको छ, सातवटा प्रदेश जो बनेको छ यो सिस्टमलाई के अरे मिलाएर लाने सवालमा प्रयत्न पहल लिएर सवालमा अहिले मात्रै जिज्ञा के देखिन्छ भने तल र माथिको कानुनहरू गरेर बाँध्दाखेरि माथि र तलको विषय नमिल्दाखेरि सहकारी नहुँदाखेरि कतैको गरे बिग्रिने हो कि भन्ने एउटा शङ्का त छ तर यस्तो स्थिति आइपरेको छ। अहिले पछिल्लो चरणमा घटनाक्रम हेर्दा सबै स्थिति हेर्दा है एउटा पोजिटिभ म्यासेज गइरहेछ र अब केही हुन्छ केही गर्छन् है मुख्यमन्त्रीबाट केही दिन्छ मन्त्रीहरू यहीँ छन् केही हुन्छ र यहाँको के अरे सांसदहरू छन् केही पाइन्छ भन्ने आशका साथ तल नेपाली जनता बसेका छन्। त्यस कारण मलाई लाग्छ यो पाँच वर्षको म्यान्डेटमा हामीले किन के गरेर देखाउँछौँ देखाउने हिम्मतको साथ म आएको छु भनेपछि राख्न चाहन्छु। मैले भन्न खोजेको तपाईँहरू निकै अलमलमा पर्नुभयो, आउने बित्तिकै अब कुर्सी पाइहालिन्छ केही भइहाल्छ भन्ने यस्तो सोचमा हुनुहुन्थ्यो तर आखिर नियम चाहिने रहेछ नि निकै समय पछाडि मात्रै नियमले तपाईँहरूलाई स्वत रूपमा शपथ ग्रहणमा पुर्यायो कुर्सीमा पुर्यायो। यो अलमलको कुरा चाहिँ नियमले बाँधेर तपाईँहरूलाई अलमल गरायो अहिले चाहिँ निकै व्यस्त हुनुहुन्छ भन्न खोजेको होइन नियम त तपाईँले भनेको नियम त के भन्छ नियम विधि बनाउने ठाउँमा हामी जग्गा गएका छौँ। अहिले पहिलो चरण भनेको 2064 सालको संविधान सभा भन्ने कस्तो होला भनेदेखि क्या संविधान सभा सभा चुनाव हो नि त यो कस्तो होला कस्तो प्रक्रियामा जाला कानुन कस्तो बन्ला भन्ने के जिग्ज्याग थियो तर अहिले अहिले झन् अहिले पछिल्लो चरणमा यो के अरे यो चुनाव पछिको 74 को चुनाव त्यसपछि 75 मा लागिसक्यो यो अवस्थामा हेर्दाखेरि
भन्दाखेरि के देखिन्छ भने एउटा के अरे रोड म्याप बनाएर अगाडि बसिसकेको छ क्या, कानुन बनिसकेको छ. संविधान के अरे नै बन्नु भनेको ठुलो विषय हो, विधान बन्नु भन्ने विषय ठुलो विषय हो. त संविधानको अङ्गमा टिकेर हामी अगाडि बढिरहेछौँ. अहिले सबै ट्र्याकहरू अगाडि खुलिरहेछन् जहाँ र अहिले बिचमा के अरे अनिवल अथवा के हुने भन्ने विषय त थियो, स्वाभाविकमा त्यो न थिएन भन्ने विषय भएन. तर त्यो अनिवलताहरूलाई के अरे अलिकति ढिला सुस्ती हुने स्वाभाविक विषय हो. किन स्वाभाविक विषय भने शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो होइन, माओवादी र काङ्ग्रेसको सरकार थियो. यता के अरे न वाम घटकको के अरे झन् के अरे अलायन्सबाट चुनाव सुरु भयो. परिणाम ऊ के अरे न के अरे शेरबहादुर देउवाको मातहतमा गएन. यता के अरे केपी ओली र प्रचण्डको नेतृत्वमा के अरे परिणाम गयो भनेपछि त्यो उल्टो भएको जस्तो म जो के अरे शेरबहादुर देउवालाई बन्यो हो. त्यसपछि के अनिलता हो कि यो वाम घटकले अनिलता सिर्जना गरेको विषय होइन कि, काङ्ग्रेसले नियतवश आफ्नो कोल्टोमा के अरे चुनावमा के अरे भोट नआएपछि परिणाम नआएपछि जहाँ अनिलता सिर्जना गर्न खोजेको थियो. तर त्यो दुर्भाग्य थियो, जति गरे पनि त्यो सम्भव थिएन कि. त्यस कारण अहिले पछिल्लो चरणमा म त भन्छु शेरबहादुर देउवाले त पहिलो चुनावको परिणाम आउँदै गर्दाखेरि उसले तुरन्त राजीनामा दिनुपर्थ्यो. राजीनामा दिएर किन होइन देश त खाली हुन्थ्यो भन्दा खाली किन हुन्थ्यो, राष्ट्रपति थियो, उपराष्ट्रपति थियो, किन खाली हुन्थ्यो, खाली हुने विषय नै होइन नि त. त्यस कारण सेट के अरे सबै हिसाबले जानेछ त्यहाँ त्यहाँ गएर लिङ्गरिङ पो के शेरबहादुर देउवाले आफ्नो पालामा लिङ्गरिङ त्यहाँ गर्नुभयो. त्यसको परिणाम अलिकति के ढिलो हुन पुगेको हो. तर अहिले हामी फास्ट ट्र्याकमा सातैवटा प्रदेशमा हामी अगाडि बढेका छौँ. त्यसमा तपाईँ सुत्त के नमान्नुहोस् होला, अब जनता नेपाली जनता तपाईँ भन्नुहोला, सञ्चार क्लब सञ्चार माध्यममा तपाईँ भन्नुहोला, अब के अरे फास्ट ट्र्याकको रूपमा बाटोबाट हामी अघि बढ्छौँ र हामीले एउटा परिणामको साथ लाने सक्ने सोचिरहेको छौँ. अब यहाँ धेरै गफ गर्ने कुरा होइन कि, काम गरेर देखाउने कुरा हो है, परिणाम देखाउने कुरा ठुलो विषय हो होइन. यो कुरामा हामी छौँ होइन. तपाईँहरू गठबन्धनबाट चुनाव लड्नुभयो, गठबन्धन गर्नुभयो, एउटा एलायन्स बनाएर जानुभयो, अनि हामी वाम गठबन्धन पनि भन्नुभयो. तर जनतालाई झुक्क्याए जस्तो भएन र खोइ तपाईँहरू मिल्न सक्नु भएन त, एकता त कता भन्ने भयो त. तपाईँले राखिदिँदाखेरि तपाईँले एउटा जनताको माध्यमबाट अथवा एउटा के अरे संसारको माध्यमबाट तपाईँले भन्दा सरकारको भागबाट तपाईँहरूले भन्दाखेरि त त्यो स्वाभाविक विषय हो. तर यही एरिना के अरे एरिना एफएमलाई के अरे यो के अरे टेलिभिजनलाई तपाईँ के व्यवस्थित गर्न कति लाग्यो आयो सम्झिनु न, एउटा सानो संस्थालाई व्यवस्थित गर्न कति दिन लाग्यो, कति महिना लाग्यो, कति वर्ष सोचेर यो बन्द होला. त्यस कारण वाम घटकहरूको एउटा के अरे यताका एमा माओवादी केन्द्रको के अरे पार्टी तल के अरे गाउँ स्तरसम्मको पार्टी, टोलसम्मको पार्टी र जनतासम्मको पार्टी र एमालेको पनि फेरि बृहत् रूपमा तलसम्म पार्टी, दुइटै के अरे हाँगाहरू तलसम्म छ. कुनै सामान्य विषय त छैन, त्यो मिलाउने विषय होइन, चान्चने विषय छैन. त्यसमा यो सबै प्रक्रियागत रूपमा हेर्दाखेरि अनुमोदन जनताले गरिसकेको छ. अब कसैले पनि यो के अरे ढाँटेर हुने कुरा भएन. एकताको निम्ति कसैले के अरे यो गलत भयो भनेर भयो भने त्यो मूर्खता हो म त भन्छु. एकताको सन्देशले हामीलाई के चुनावमा गएर सूर्यका साथीहरूले हस्यदर्शन भोट हाले, हस्यदर्शन साथीहरूले सूर्यमा भोट हाले. किनभने एकता हुन्छ, पार्टी एउटै हुन्छ, कम्युनिस्ट पार्टी बन्छ भन्ने हिसाबले भोट हालेका छन्. त्यस कारण अब अहिले त्यो अनिवलता स्वाभाविक रूपमा केही कुराहरू सैद्धान्तिक पाटोहरू, वैचारिक पाटोहरू, नीतिगत पाटोहरू र तल के अरे मिलाउने कुराहरूमा भागी छ. त्यसमा अलिकति अनिवलताहरू सिर्जना भएको छ. तर अहिले नेटहरूमा सञ्चारहरूमा जस्तोको कुरा आइरहेको छ त्यो होइन जस्तो लाग्छ. किनभने प्रचण्ड र केपी ओलीले यति कुरा थाहा छ कि प्रचण्ड र केपी ओलीले सोचेभन्दा अगाडि गइसक्यो त्यो विषय त अगाडि बढिसक्यो. अब वस्तु सुन्नु न, वस्तु अगाडि गइसक्यो. अब वस्तुले के त पार्टी एकता गरेर आऊ भनिसक्यो फिल्डले, अब न गर्दिनँ भन्दाखेरि त्यो मूर्ख को मूर्ख आयो होइन, त्यो तिम्रो विरुद्धमा लड्नुपर्ने भन्ने स्थिति बनिसक्यो. त्यस कारण 100% पार्टी एकता हुन्छ. पार्टी एकताको जस्तो अहिले बिचमा यो 9 गते नै गएर घोषणा गर्ने भने त्यो भएन, प्रक्रियामा गइरहेछ. तर एउटा ट्र्याकमा गएर त्यो हुन्छ र रेल हिँडिसकेको छ. रेल चाहिँ के अरे हिँडिसकेको छ त्यो रेल काठमाडौँबाट के अरे सबै प्रदेशहरूमा सबै के अरे सातवटा प्रदेशहरूमा पुग्छ. र त्यो पुग्ने भने वामघटकको सरकारमा पुग्ने हो, वामघटकको पार्टी एउटै बनाऊ भनेर पुग्ने हो क्या. त्यसमा त्यो पुग्ने वातावरणमा छ र पार्टी एउटै बनाऊ भनेर सबैले भनिरहेको अवस्था हो. जनचाहना पनि त्यही छ, जनमत पनि त्यसरी नै छ, तपाईँहरूले स्वीकार सक्नु भएको छ. तर फागुन 7 गते राति 12 बजे घोषणा गरिएको कुरा, पार्टी एकताको झन्डै पार्टी एकता पूर्ण रूपमा
पार्टीको त भयो भनेर घोषणा गर्न अथवा गरेको महसुस गरेका थिए जनताले, तर भोलिपल्टदेखि कुरा अर्कै अर्कै आउँदै आउँदै गएर वैशाख 9 गते लेनिन दिवसको दिन पुर्याइयो। त्यो वैशाख 9 गते पनि यहाँ विभिन्न बहाना गरेर वैशाख 9 गते पनि एकता हुन सकेन भनेपछि अब कुन मितिमा, कुन तिथिमा, कुन गतिमा, कुन महिनामा हुन्छ भनिदिनुहोस् न। लेनिनको जयन्ती दिवसको कार्यक्रममा कमरेड विलेज प्रचण्ड र कमरेड केपी ओलीले नै आफै भाषण गर्ने, अब कसैले पनि यहाँ कानुसी गर्ने कुरा भएन, पार्टी एकता हुन्छ या हुँदैन, यो हुन्छ त्यो हुन्छ भनेर हामीलाई गर्ने कुरा होइन, हामीलाई थाहा छ कतिखेर गर्ने के कुरा हामीलाई थाहा छ भनिसक्नु भएको छ। त्यसमा तपाईँ यो कुरामा अनिल त विषय नै होइन के, यो च्याप्टर क्लोज भयो क्या, म त भन्छु यो च्याप्टर क्लोज भयो, किनभने पार्टी एकताको विषय त आज होइन नि, पार्टी एकता विषय उठेको त हिजो के अरे तपाईँको 2006 सालमा कम्युनिस्ट पार्टीको जन्म भयो, पुष्पलालदेखि नै भयो, पुष्पलाल नै पार्टी एकताको विषय उठाएको थियो, त्यसपछि के अरे मनमनले नै सुरु गरे होइन, मनमनले नै विषय उठाएको थियो, मदन भट्टराईको विषय उठाएको थियो। तर अहिले पछिल्लो चरणमा तपाईँ हेर्नु होला कमरेड प्रचण्ड र कमरेड केपीलाई यति ठुलो चान्स, यति ठुलो के अरे दुनियाँलाई चान्स आएको छ कि त्यो चान्स न त के अरे मदन भट्टराईले आयो, न त के अरे मनमनलाई आयो, न त के अरे पुष्पलाल आयो, आएन नि त। यो प्रक्रियामा उहाँहरू जो पुग्नु भएको छ मनमन धेरै महानताका साथ उहाँहरूले पहल गरिदिनु भएको छ, जस्तो कसैले सोचेको थिएन कि पार्टी एकता हुन्छ भन्ने विषय हुँदै थिए, तरङ्ग गयो भूकम्पै गयो है, फरक भइसकेको अवस्थालाई एकासी रूपमा समान ध्रुवमा जोड्नु खोज्नु होइन, र अहिले गएर फेरि निकै चुनावपछि निकै लामो लम्बी तान अवस्था हुनुमा प्रतिक्रियावादीहरूले खेल्ने मौका पाएको कारणले गर्दाखेरि यो यसरी दिन पनि सर्दै गएको, अन्तमा आगामी चुनावमा मात्रै यिनीहरूको फेरि चुनावी रणनीति अनुसारले एकता भएर जान्छन्, चुनावको नजिकै एकताको फेरि नाटक रचिन्छ भनेर आरोप लगाउन थालेका छन्। तपाईँ सर्वै सर्व कुरा त्यसो होइन, कुरा त्यसो होइन, विषय के हो भने अहिले पछिल्लो चरणमा हो कम्युनिस्टहरूको पार्टी एकता एमाले र माओवादी पार्टी एकता हुनुपर्छ भन्ने कोडमा त अमेरिका युनियनहरू छैनन् होला, एकछिनलाई छैनन् होला है, अब भित्र के छ आफ्नो ठाउँमा त छैनन् होला, अहिलेसम्म बुझेको विषय आउँदाखेरि छैनन् होला। तर हामी के भन्छौँ भने उनीहरूले चाहेर, उनीहरूले चाहेर पार्टी एकता गर्नुपर्ने, उनीहरूलाई नचाहेर पार्टी एकता नगर्नुपर्ने विषय पनि होइन, आन्तरिक चिजै प्रधान विषय हो, आफूभित्रको आन्तरिक विषय नै प्रधान विषय हो, एमालेभित्रको माओवादीभित्रको केन्द्रीय समिति भित्रको के रो न पदाधिकारीभित्र अथवा बहस संवाद नै मुख्य विषय हो, मुख्य विषय हो। त्यसमा मलाई के लाग्छ भने आन्तरिक पाटोलाई मुख्य विषय बनाउने बित्तिकै अहिले पछिल्लो चरणमा के घटनाक्रम देख्छ भने पार्टी एकता हुनुपर्छ भन्ने कुरामा सबै लोकतन्त्रवादीहरू एक ठाउँमा, गणतन्त्रवादीहरू एक ठाउँमा है, कम्युनिस्ट शासन सत्ता मनाउने एक ठाउँमा र यता लोकतन्त्रको नमस्याउँ भन्नेहरू एक ठाउँमा दुइटा हुने किता हुनु जरुर छ, किनभने नेपालको आर्थिक उन्नतिको लागि पनि, नेपालको परिवर्तनको लागि पनि, नेपालको के अरे यो दिगो शान्तिको लागि पनि, नेपालको अबको के अरे हुने व्यवस्थालाई कायम गर्नुको लागि पनि हो यो, किनभने कमसे के अरे केपी र प्रचण्डले सोच्नुभयो चान्जुनी विषय होइन त्यो, जुन बेला के अरे ध्रुवी के अरे भिन्न भिन्नै ध्रुव थियो हेर्दाखेरि केपिओलीको भाषण सुन्दाखेरि प्रचण्डको भाषण सुन्दाखेरि एक्लै अर्कालाई नजोड्नै नसक्ने खालको ठाउँमा थियो, तर अब अहिले पनि त देखिन्छ केपिओलीको भाषण के अरे केपी प्रचण्डको भाषण राखेर ए यो युट्युबमा नेटमा हालेर हे यस्तो छ अनि पार्टी एकता हुन्छ भनेर गरे यस्तो गर्छन्, तर होइन विषय त अन्तर्विरोध नयाँ ढङ्गले विकास भइसक्यो नि, नेपालको राजनीतिक अन्तर्विरोध नयाँ ढङ्गले विकास भइसक्यो के, नयाँ ट्र्याकमा गइसक्यो, नयाँ ट्र्याकमा गइसकेपछि तपाईँ अब पर्खेर बस्नुहुन्छ सम्भव छैन नि। जनयुद्धले निम्ताएका हिजोका के अरे परिवर्तनहरू, हिजोका के आमूल परिवर्तनहरू एक ठाउँमा आइसक्यो, एमालेबाट के अरे हिजो सहस्त्र अथवा हिजो के अरे जुन ढङ्गले शान्तिपूर्ण आन्दोलनबाट आयो के अरे उहाँहरू आउनुभयो अर्को ठाउँमा पुगिसक्यो, यो ठाउँको जोडकोड मिलेको छ अहिले, अहिले त सबै कुरा जोडकोड मिलेको छ नि त विषय त, जोडकोड मिलेपछि त के अब नमिल्नु पर्ने केही बाध्यतै छैन। त्यसमा म तपाईँसँग के राख्न चाहन्छु, अब पार्टी एकता एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, कुरामा पार्टी एकता भएर जाओस्, नेपालमा एउटै कम्युनिस्ट पार्टी अघि भने जस्तै लोकतन्त्र पक्षधर र प्रजातन्त्र पक्षधर अथवा तपाईँहरूको दुईवटा पार्टी मात्रै यो देशमा रहेर यो देशलाई सञ्चालन गरेको अवस्था हामीले देख्न पाऊँ, नेपाली काङ्ग्रेस र यता कम्युनिस्टको नाममा एउटा नाम भएको पार्टी, यो शुभकामना अहिले नै तपाईँलाई मैले दिँदै अबको बेला
व्यापारिक विश्रामको भएको छ। दर्शकबिन, अहिले कार्यक्रमको बसाइमा पहिलो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि कुराकानी लिएर आउनेछु। अहिलेको लागि हो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी एउटा फरक विषय तर तपाईँकै चासो र सरकारको विषयलाई लिएर एकजना सभासदलाई हामी तपाईँ समक्ष उपस्थित गराएका छौँ। हामीसँग हुनुहुन्छ मोरङ क्षेत्र नम्बर एक का प्रदेश एकतर्फका सभासद कुल प्रसाद साम्बा कुशलजी हामीसँग हुनुहुन्छ। उहाँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु अथवा कुराकानीमा स्वागत गर्न चाहन्छु। कुशलजी, तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद छ। 50 लाख चाहियो अरे है तपाईँहरूलाई? 50 लाख होइन, तपाईँले कस के बुझ्दै हुनुहुन्छ कि 50 लाखले के हुन्छ भन्दा 50 करोड 50 अरबको कुरा भनौँ। नेपाली जनताले अबको विकास निर्माण समृद्धिको निम्ति 50 करोड अरबौँ अरब पैसा के अरे आफ्नो निर्माण क्षेत्रमा चाहिएको, आफ्नो के अरे निर्वाचन क्षेत्रमा चाहिएको छ। त्यसमा तपाईँ के अरे अहिले मलाई लाग्छ मोरङको बखरा खोला मेरो आफ्नो के अरे त्यो होइन के अरे मलाई लाग्छ मेरो क्षेत्र मेरो प्रदेश चाहिँ यता पनि नदी पूर्व पनि नदी पश्चिम पनि नदी है ले के अरे एउटा टापु जस्तो छ। छहरी खोला त के अरे बखरा खोला र महाखोलाको बिचमा पर्छ है, जम्मा 15 वार्ड हो र त्यहाँको भौगोलिक परिस्थिति तपाईँ हेर्नुहुन्छ भने त्यसमा के अरे 50 करोड अरबौँ अरब पैसा चाहिन्छ तपाईँ त्यो बखरा खोलालाई मात्रै बाँध्नको निम्ति। मलाई छ अहिले के अरे 4 अरबको के अरे डिपिआर तयार भएको छ, 4 अरबले त्यो त्यो भनेपछि मैले त तपाईँ होइन मैले भने होइन होइन जनताको कुरा होइन नि, विकास निर्माण गर्नको निम्ति मैले 50 लाख रुपियाँ मैले खानुलाई मागेको होइन नि। मैले त 50 लाख मलाई के अरे दिन्छ दिँदैन, दोस्रो विषय हो मान्यहरूले पाउँछ भनेर दोस्रो विषय हो, तर म के खान्छ 50 लाख केही हुँदैन। एक एक अरबको के अरे हामीले कुरा के अरे मान्यहरू के अरे एउटा प्रोजेक्ट पाइयो प्रदेशतर्फको 2 जना अहिले अहिले के हो भने तपाईँले यो कुरा नबुझेको विषय के हो भने अहिले यो 3 महिनाको लागि आएको बजेट हो, आंशिक बजेट हो, यो फुल बजेट होइन। अब असारमा फेरि अर्को बजेट आउँछ, असार पछि के अरे 1 वर्षको लागि अब कतिको लागि तयारी गरेर एउटा बजेट आउँछ है, एउटा त ढाँटा छ एक वर्षको लागि आउँछ, न्यू मात्र 1 वर्षको लागि आउँछ। त्यस त्यतिखेर आउने 50 लाखले त होइन, हामीले के भने कमसेकम जित्दै एकपल्ट ल यो बाटोमा आयो है पैसा, यो के अरे विकास निमुनि स्कुलमा आयो है, यो मन्दिरमा आयो है, यो के अरे पर्यटनको क्षेत्र आयो है भन्ने वातावरण बनोस् भनेर आतुर रूपमा हामी बसेका छौँ नि त। त्यतिकै हामी हल्ले खल्ले बसेर बसेका त छैन, अहिलेको एउटा वातावरण बनाएर जानुपर्छ भन्ने विषय हो, तर आएन त्यो पनि तपाईँले त हल्ला मात्रै पाउनु त्यो आएन है। यो कुरा तपाईँ बुझ्नलाई अहिलेको अहिलेको के अरे बजेटमा त्यो आएन है, यो कुरा के भन्नु स्वाभाविक त्यो राम्रो नि भयो, तपाईँले भने जस्तै त्यो राम्रो नि भयो, आगो भए त्यसले केही हुने थिएन है। र अहिले पछि चरणमा यो विषय जुन विकासको कामहरूको विषय हेर्दाखेरि थाक भएर भइरहेको छ निर्वाचन क्षेत्रमा। यहाँको एक नम्बर प्रदेशमा अब अहिलेसम्म हेर्ने हो भने एक नम्बर प्रदेशमा लगभग यहाँ अरबौँ है बजेट बहन परिस्थिति भन्दा छ, अरौँ खर्च भन्ने पछि चाहिँ सबैतिर यहाँ अब बिरानबाट किमाथाङ हुँदै जाने बाटो है सानो विशेष छैन, यता के अरे ओलामचुङ्गोला हुँदै जाने बाटो फेरि के अरे मेचीबाट सानो विशेष छैन, उता के अरे चुरेको यो चुरे हाइवे बाटो, त्यसपछि माथि के अरे लोकमार्गमा बाटो पहाडीमा लोकमार्ग बाटो सबै कुरा छ नि त, त्यो चन्चन विशेष छैन है। यो विषय हेर्दाखेरि अब तपाईँले भने जस्तो मात्रै ले केही हुनेवाला छैन, हामी नयाँ नयाँ सोध्छौँ। तपाईँको क्षेत्रमा सबैभन्दा समस्याको रूपमा के समस्या? सबभन्दा ठुलो समस्या नदी कटानको समस्या हो, म त अहिले मैले भनिरहेको छु, हिजो त्यहाँको एफएमहरू पनि मैले भनेको छु, मिडियातिर पनि मैले भनेको छु, धेरै मिडियासँग मनमा प्रिय नै छु नजिकिन्छ है, मैले भनिरहेको छु सबभन्दा ठुलो समस्या भने हुन त एक नम्बर प्रदेशकै हकमा होइन झापा मरौँ सेन्चुरी भनेको नदी कटानलाई रोक्ने नै ठुलो विषय हो है, अरू विषय सामान्य विषय हो, अरू नै छ नि त,
तर मेन विषय भनेको नदी कटानलाई रोक्ने विषय नै ठुलो विषय हो जापा मोरङ सुनसरीको हिसाबले। त्यसमा नि मोरङको के अरे एकको एक मेरो प्रदेश त झन् म त के डेन्जर जोनमा छ, डेन्जर जोनमा परेको छ, डेन्जर जोनमा मलाई के अरे म आउन सक्ने कि नआउन सक्ने भन्ने विषय त्यसले निर्धारण गर्छ। तपाईँको परीक्षा नै यसले गर्छ जस्तो लाग्छ बक्राकलाले धेरै परीक्षा लिन्छ। यसको योजना चाहिँ अब के बुन्नु भएको छ त? मैले भने नि यसको योजना भनेको बक्रा खोलाको अब डिपिआर तयार भएको छ, यो के अरे माथि मेरो मात्रै क्षेत्र होइन तल के अरे दुई नम्बर नै पर्छ होइन, र यो सबै हेर्दाखेरि अब माथि के अरे दुईवटा के अरे प्रदेश दुईवटा पल्लोपट्टि के अरे माओवादीले दुईवटा प्रदेश छुन्छ मान्नेहरूको होइन, हिक्मत कार्की हाम्रो के अरे अहिलेको के अरे गृहमन्त्री प्रदेशको उहाँको क्षेत्र पर्छ, अलि माथि आएर के अरे अर्को के अर्जुन के अरे राईको पर्छ, उता के अरे झापातिर यता आएर झन् मेरो र तल आउँदाखेरि के अरे शिवनारायण त्यसपछि के अरे लीला बल्लभ अधिकारी गर्दाखेरि जम्मा के अरे हामी चारजना मान्नेहरू झन् चारदेखि पाँचजना मान्नेहरू झन् एउटा डेन्जर जोनमा हामी छौँ है। यो अब यसको विकासको निम्ति पहिलो जस्तो भनेको यसको डिपिआर तयार पार्ने हो, डिपिआर तयार भएको छ पोखरा खोला भइहाल्यो, माओखोलाको तयार पारेर त्यसलाई के अरे एउटा के ट्र्याकमा बाटोमा लानु निम्ति हामी मेरो हाम्रो के अरे मेन निशनका साथ प्रदेशको आँखामा या सङ्घको आँखामा त्यो पर्छ भनेर लाग्छ कि कुनै हामीले मात्रै भनेर होइन ओभरअल त्यो रूपमा पर्छ र त्यसलाई हामी लिएर जान्छौँ भनेर राख्न चाहन्छौँ। कुशलजी सम्भव छ यो बक्रा खोला लाई अबको डिपिआरले संरक्षण दिएला? किनभने यसभन्दा अगाडि पनि अरबौँ रुपियाँ त्यहाँ लगाइएको छ भने एउटा खोलालाई अरबौँ रुपियाँ लगाएर डिपिआर तयार गरेर तटबन्धन गरेर त्यसलाई नियन्त्रण गर्न सम्भव छ? असम्भव छँदै छैन नि। अनि बजेट अब तपाईँ सुन्नु न, तपाईँ चिनमा जानुहोस् या गरेर कुनै राष्ट्रमा जानुहोस् विदेशी देशहरूमा जानु जहाँ जुन देशमा तपाईँ जानुहोस् जहाँ विकास भएको छ त्यो चिनमै हेर्नु न, जहाँ त्यहाँका नदीलाई बाँधेर के नदी नालालाई बाँधेर अनि त्यहाँ त्यसपछि के अरे त्यहाँको जमिन निकालेर कृषियोग्य जमिनहरू खेतीयोग्य जमिनहरू निकालेका छन्। अब नेपालमा पनि त्यो प्रयोग हामीले अपनाउन सकिन्छ होइन, अब तल बाँधेर हुन्छ माथि के अरे महनबाटै के त बाँधेर ल्याएर हुन्छ या पाहाडलाई के अरे एउटा खालको लिएर हुन्छ कुन नगरले हुन्छ हामीले त्यो नगरी सम्भवै छैन, किनभने असम्भवै छैन भने त छोडेर जानु पर्यो, त्यो त होइन नि असम्भव भने चाहिँ के के हुन्छ क्या? मैले भने तपाईँहरूको चारजनाको बजेटको कुरा गर्नु भने चारजनाको बजेटले होइन नि, यो त चारजना क्षेत्रमा पारेको बजेट मात्रै त्यहाँ खने होइन, चारजनाको विषय होइन नि, चारजनाको विषय होइन, मैले भन्छु नि यो त राष्ट्रिय आँखामा र प्लस के अरे प्रदेशको के अरे मुख्यमन्त्रीको आँखाबाट नि त्यो जानु जरुरी छ, एक नम्बर प्रदेशको आँखाबाट नि त्यो जानु जरुरी छ, सबैमा के अरे माननीय सबै मन्त्रीको हातमा जानु छ, विशेष कोटामा हेर्नु जरुरी छ, विशेष ठाउँबाट हेर्नु जरुरी छ, बक्रा खोलालाई तटबन्धन गर्ने विषय विशेष के अरे कोटाबाट हेर्नु, हिजो म के अरे भरतमनको केस पनि त्यहीँ जोडिएको छ, भरतमनले लिएर आयो होइन एउटा प्रोजेक्ट लिएर आउनु हो, त्यसपछि धेरै राम्रो त्यसले काम गरेको छ, अहिलेसम्म गरेको त्यसैले हो, त्यसैले गरेको अरू केही होइन, नभए त्यहाँ त्यो बगरै बगर हुन्थ्यो, न के अरे उल्लाबारी सहर हुन्थ्यो, न कुनै ठाउँ हुन्थ्यो, सबै बगरै बगर हुन्थ्यो, तर ल्याएको के त भयो भरतमनको पालामा जसरी के अरे त्यो बजेट लिएर आउनु हो, त्यो के अरे संस्था लिएर आउनु हो, त्यसपछि त्यो संस्थालाई के अरे माइनस गर्ने, अब हुन त अहिले मरिसक्नुको धेरै गाली गर्ने कुरा भएन मरिसकेको मान्छेलाई होइन, अब खुम्बाद खड्काले जुन खालको घटना घट्यो त्यो घटनाले उनीहरू जेल पनि चप्पा पर्नुभयो होइन, मान्छे अब त्यसरी गर्न खोजेको होइन, त्यसको ट्रायलमा गइसकेको छ नि त, ट्रायलै नगरेको भए पनि एउटा ट्रायलमा गइसकेको छ, अब हामी अर्को ट्रायलमा गर्दैछौँ, भरतमसँग सल्लाह लिएर अरू पार्टीहरूसँग सल्लाह लिएर हामी अर्को ट्रायलमा जाँदैछौँ, र त्यो एउटा प्रोजेक्टमा हालेर नयाँ कन्सेप्टको साथ विकास गर्नु जरुरी छ। त्यो एउटा योजना तपाईँहरूले अब संयुक्त रूपमा लगानी गरेर उठाउने भयो, पर्यटकीय दृष्टिकोणबाट पनि तपाईँको क्षेत्र निकै चर्चितमा छ, पर्यटनको हिसाबले म त पर्यटनको हिसाबले मेरो क्षेत्रको हिसाबले क्षेत्र 37 के अरे वार्ड पर्छ, माननीय के अरे सङ्घको माननीय के अरे घनश्याम खतिवडाको नेतृत्वमा 37 वार्ड पर्छ, र पर्यटनको यति सुन्दरता छ है, जेभाले डाँडा होइन जेभालेमा जुन टुरिज्मको जुन विकास भएको छ, त्यसपछि मिकलाजुङ भनेको 24 किलोमिटर अग्लो जो डाँडा सबैभन्दा पूर्वको सबैभन्दा अग्लो डाँडा
र त्यहाँबाट सूर्य उदाएको सूर्य उदाएको देख्न पाउने, सूर्यको सूर्यलाई के अरे नजिकबाट हेर्न पाउने, र म चौधरी जिल्ला के चौधरी जिल्ला यहाँ एक नम्बर प्रदेश चौधरी जिल्ला हेर्न पाउने जो डाँडा छ त्यो डाँडालाई म मतलब भन्छु यो त एकदम नमुना हो है, यो नमुना डाँडा पर्छ। अब अर्को तपाईँ हेर्नुहोस् चुली, जहाँ चुली छ चुलीमा के अरे चुली पोखरी छ, चुली पोखरी चुली पोखरी छ मेरो के अरे आफ्नो एक नम्बर प्रदेश अन्तर्गत त्यो एकमा मेरो आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्र माथि चाहिँ अब त्यहाँ के अरे चुली पोखरी छ, यति सुन्दर छ सुन्नु नि त्यता जहाँ चुली छ त्यहाँ के अरे यहाँ पोखरी हो नि त त्यो त विश्वको लागि त्यो त सुन्नु हो है यसलाई विकसित गर्नु जरुरी छ, यसलाई राम्रो गर्नु जरुरी छ, यसलाई के अरे एउटा क्षेत्र मिलाउनु जरुरी छ पर्यटनको हिसाबले पर्यटन मार्गहरू के मतलब हुन्छ अब पर्यटन मार्गहरू विकास गर्नु जरुरी छ। अब अहिले त हामीले मात्र के हो भने प्रदेशको आँखाबाट डिपिआरहरू तयार पारेर जाने भन्ने छ। अब चुली पोखरीलाई पनि म विशेष प्राथमिकता साथ म हेर्छु, मेघलाजुङ डाँडालाई पर्छ मेरो कार्यक्षेत्र नपरे नै म त मेन ठाउँमा हेर्छु, जिभाले डाँडा पनि त्यो के अरे मेरो के अरे कार्यक्षेत्र नपरे पनि अब सङ्घको हिसाबले एक नम्बर क्षेत्रको हिसाबले पर्छ, त्यसमा म त्यो त्यो हिसाबले म हेर्छु। र सँगसँगै तपाईँको अर्को के अरे बेतिनी सिमसाग छ, जहाँ के अरे उर्लाबारीको नजिकै के अरे बेतिनी सिमसाग छ, अब त्यस्ता ठाउँहरू छन् ती त्यसलाई व्यवस्थित गर्छौँ, त्यसलाई व्यवस्थापन गर्ने त्यसलाई राम्रो बनाउने ठाउँमा म एउटा के अरे निसनको साथ 5 वर्षमा केही न केही उपलब्धिमूलक कामहरूमा जोड्ने प्रयत्न गर्छौँ। जोड्ने प्रयत्न केही न केही भन्दा पनि तपाईँको एउटा ठोस के योजना म भन्छु म सुन्नु न म के भन्छु भने बाटोको व्यवस्थित गर्ने कुरा छ, त्यो व्यवस्थित गर्ने सवालमा अब म यो अहिले म भन्छु अहिले पिचे हुन्छ म भन्दिनँ, 5 वर्षमा पिचे भइहाल्छ भनेर म मान्छेले के हिजन फुकेर हिँडेँ होइन पछि आएर बोल्ने ठाउँ भएन त म त्यो भन्दिनँ, पहिला बन्छ त्यसपछि भोलिपल्ट तपाईँसँग यहाँ आएर यो के टेलिभिजनमा आएर म यो बन्यो है भन्दैछु है पहिला होइन है, त्यस कारण मैले निसनका साथ मैले हेरेको छु मेरो बाटोको हिसाबले तपाईँ के रोड म्याप के छ भने किसान चोकबाट टाढी रमिते हुँदै के अरे डाँडीगढ जाने बाटो रवि जाने बाटो र फेरि के अरे उर्लाबारी चोकबाट के अरे मधुमला हुँदै के अरे माथि चुली हुँदै रवि जाने बाटो यो निसनका साथ मेरो प्रदेशको मेन आँखाको साथ मैले राखेको छु। दुई त्यसपछि अर्को बाटो मदन मार्ग पल्लो के अरे न आइतबारे चिरा मिलबाट तल जान्छ मदन मार्ग, यता के अरे जहीँ आइतबारे चोकबाट तल जान्छ मदन मार्ग मदन के अरे गिरिजा मार्ग र उता के अरे चिउरा मिल पर्छ उर्लारीको 7 नम्बरबाट चिउरा मिलबाट तल जान्छ मदन मार्ग, दुईवटा बाटो तल्लोबाट दक्षिणबाट दुईवटा बाटो र उत्तरबाट दुईवटा बाटो यो मेन मिसनका साथ प्रदेशको आँखाबाट हेर्नुपर्छ भन्ने हो, प्रदेशको आँखाले त्यहाँ बजेट हाल्नुपर्छ भन्ने हो, मलाई त्यो राख्न चाहन्छु यो विषय। पर्यटन क्षेत्र चाहिँ चुली पोखरी मेघलाजुङ र के अरे बेतिनी सिमसाग यो पर्यटनको मेन आँखाका साथ रहन्छ, र के अरे नदी कटानको विषय हेर्दाखेरि महाखोला र बखरा खोला यो मेन के अरे नदी तटबन्धको विषय यो रहन्छ, र अब त्यहाँ के अरे स्वास्थ्यको निम्ति है त्यो जुन के अरे मङ्गलबारीमा के अरे स्वास्थ्य प्राथमिक उपचार त्यहाँ हुन्छ त्यो ठाउँलाई व्यवस्थित गर्नको निम्ति म लाग्छु, र त सँगसँगै अर्को कुरा होइन अब क्याम्पसहरू त्यहाँको के अरे जो के अरे तपाईँलाई क्याम्पसको कुरा जो भन्दा अगाडि मैले स्वास्थ्यको कुरा दिनु भने स्वास्थ्यको कुरा त्यहाँ भवन बनिरहेको छ योभन्दा अगाडिको परियोजना हो त्यो व्यवस्थित गर्ने विषयमा केही होला, तर तपाईँकै पालामा तपाईँले ठोस यो गर्छु म त्यहाँ म त अस्पतालको लागि भनेर भन्ने केही योजना छ? म त हाल्छु मेरो मानेको कसरी म हाल्न सक्छु भोलि के अरे अरू के अरे प्रदेशको आँखाडा नि म त्यो निहाल्न के अरे त्यहाँ हाल्न प्रयत्न गर्छु पहल गर्छु योजना पेस गर्छु त्यो अगाडि हो जाँदैन मैले बुझिसकेको छु अहिले पछिल्लो चरणमा अब त्यहाँ के अरे भवनको विषय पनि एउटा खाँचो छ, अर्को विषय त्यहाँको अलिकति के अरे कोटा त्यहाँ जुन ढङ्गले त्यहाँ स्वास्थ्य जुन ढङ्गले हेर्नुपर्ने हो जुन कोटामा लानुपर्ने हो त्यो विषय नै बनेछ बनेको छैन, त्यसमा प्रदेशको आँखाहरूले त्यसलाई मेन मिसनका साथ त्यो के अरे मङ्गलबारीलाई हस्पिटललाई व्यवस्थित गर्नुको निम्ति त्यो के अरे कति बेडको बनाउनु पर्ने कति ढङ्गले आइसियु बनाउनु पर्ने कि नबनाउने भन्ने विषयमा मेन के अरे साथ हामी सोचिरहेछौँ। अब अहिले त
50 बेडसम्मको भए राम्रो हुन्थ्यो भन्ने, जस्तो कि अहिले वाडामा नै आइसकेको छ, यता गाउँपालिकामै आइसकेको छ, होइन आफ्नो के बनाउने विषय त आइसकेको छ, तर त्यसलाई विकसित गर्नुको निम्ति एउटा खालको प्रबन्ध बनाएर हामी जान्छौँ यो विषय। अब शिक्षाको स्वतन्त्रता थिएन, शिक्षाको क्षेत्रमा हेर्दाखेरि शिक्षाको क्षेत्रमा जस्तो कि अहिले के बोर्डिङ र सरकारी बिचको जुन तालमेल छ नि, जुन बिग्रिएको छ, तपाईँहरू चाहिँ निकै ठुलो बिग्रिएको छ। र म के राख्न चाहन्छु भने बोर्डिङ र सरकारीलाई, अब सरकारीलाई नि बोर्डिङ स्तरको उन्नत गर्नको निम्ति के भने, अब सबै के स्कुलहरूमा इङ्ग्लिस मिडियम है इङ्ग्लिस मिडियममा हाल्नु चाहिँ जरुरी छ मैले देखेको, कि त भन के अरे बोर्डिङ खारेज गर्ने चिज छैन अहिले, अहिले खारेज गर भन्ने चिज छैन, अब सबैमा के अरे छोराछोरी बोर्डिङमा जाने होइन, त राजनीति कर्मी पनि, अब टिचर पनि, अब कर्मचारी पनि, सबै मान्छे के अरे बोर्डिङ जाने भन्ने बसेको, अब यसलाई के अरे चेन्ज यसलाई के अरे एउटै तरिकाले सेवा लानुको निम्ति, अब सरकारीलाई पनि बोर्डिङ स्तरमा विकास गर्ने निम्ति प्रत्येक साथ मैले हेरेको छु र त्यो के अरे कदम चाल्नेछु भन्ने चाहिँ राख्न चाहन्छु। यो विषय हो यो शिक्षा अङ्ग्रेजी माध्यमको कुरा गर्नु भने सभासदज्यू, तपाईँले सामुदायिक विद्यालयको सबैभन्दा ठुलो समस्या माध्यमलाई मात्रै देख्नुभयो कि फरक के देख्नु भएको छ? होइन फरक त धेरै छ, नीति नियम बनाउने कुरामै धेरै फरक कुरा फरकै छ अहिले। अब हिजो के हिजो चाहिँ के थियो भने, हिजो के थियो भने राजनीतिको आडमा जागिरी खानुपर्ने लाई मेरो मान्छेहरू हाल्नुपर्ने स्थिति पनि हिजो बन्यो, र सिन्डिकेट पनि त्यही साह्रो बन्यो, र त्यसले ठुलो प्रभाव पारेको छ। भर्ती केन्द्र छ, राजनीतिक कर्मीको नि भर्ती केन्द्र, यता शिक्षाकर्मीको के अरे एन्ट्रो अथवा के अरे कुनै संस्था भन्यो त्यसको पनि भर्ती केन्द्र जस्तो बन्यो, सङ्गठनको पनि भर्ती केन्द्र जस्तो बन्यो, सबै हिजोले त्यो एट्याक भयो हिजो। अब हिजो त्यस्तै स्थिति भन्यो, त्यो सुहारीमा त माइनसै थियो भने त कुरा भएन, प्लसै भएर यहाँसम्म आयो, तर अब टिक्नेवाला छैन कि। अब लोकसेवा पढ्ने, लोकसेवा नगरी लोकसेवा केन्द्रहरूलाई पास नगरी अब यो त्यहाँ अस्ति जाहिर खान्छु भन्ने स्थितिले हुनेवाला छैन। त्यस कारण लोकसेवालाई व्यवस्थित गर्नको निम्ति र शिक्षा पेसालाई व्यवस्थित गर्नको निम्ति एउटा खालको जुन म्याटर अगाडि बढेको छ यसले नै धेरै कुरा चाहिँ ल्याउँछ नि, तर त्यसले मात्रै पुग्दैन। अब सरकारले पनि सरकारको हिसाबले नि हामीले हेरिरहेको छौँ अहिले। अहिलेको मेन कुरा के हो भने, अब कमसेकम त्यहाँका विद्यार्थीहरू गरिब किसान, गरिब किसानका छोराछोरी पढ्छन् पढ्ने, अब पढ्ने विद्यार्थीलाई चाहिँ के अरे निशुल्क के अरे खाजाको व्यवस्था गरिदिने, खानेकुराको व्यवस्था गरिदिने भन्ने कुरा चाहिँ अहिलेको सरकारले अर्थमन्त्रीको नेतृत्वले बजेटबाट आइसकेको छ, झन् यसलाई फलो गर्दै हामी जान्छौँ सामुदायिक विद्यालयमा। सामुदायिक विद्यालयमा माध्यम मात्रै समस्या देख्नुभयो कि भनेर समस्याको बारेमा कुरा गरेको थिएँ, यो माध्यमले चाहिँ अलिकति समस्या निकाल्छ कि तर आजको विषयवस्तु यो बनेन, किनभने यो माध्यमको बारेमा हामी पनि धेरै लागिरहेका छौँ, माध्यम किन समस्या बनिरहेको छ, माध्यमलाई किन मान्छेले यसको समस्याको समाधानको बाटो हेरिरहेका छन् भन्ने विषयमा थुप्रै छलफल गर्न आवश्यक छ सामुदायिक विद्यालयको हकमा। त्यो बारेमा मैले अहिले कुरा उठाएन, अहिलेको बेला फेरि भएको छ व्यापारी विश्रामको। दर्शकबिन, अहिले फेरि कार्यक्रममा व्यापारी विश्रामको पालो भएको छ, व्यापारी विश्रामपछि कुराकानीमा आउनेछु, अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी समसामयिक भन्दा पनि अलिकति फरक विषय तर तपाईँको चासो र सरकारको विषयलाई पनि झन्डै झन्डै तपाईँसँगै सम्बन्धित विषयवस्तुहरूलाई लिएर म यहाँ आएको छु, तर प्रदेश सभातर्फका सभासद भएकोले उहाँको आफ्नो क्षेत्रलाई मात्रै पनि समेटेर केही कुराकानी भइरहेको छ। यसका लागि म बाँकी कुराकानी गर्नको लागि आजका अतिथि मोरङ क्षेत्र नम्बर एक को प्रदेश एक तर्फका सभासद कमरेड कुलप्रसाद साम्बा कुशल सँग छौँ, उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। कमरेड कुशल, पुनः स्वागत छ तपाईँलाई। तपाईँलाई धन्यवाद छ। ज्यू भनेर मैले अघिदेखि सम्बोधन गर्न गरिरहेको छु, कमरेड लाइसक्नुभयो होइन, माने नि ज्यू भनेर भनिरहेको छुइनँ, मैले यतापट्टि कमरेड भनेर भनिरहेको छु, ठिकै छ, माफी चाहन्छु। स्वाभाविक हो, माओवादी केन्द्रको मोरङ जिल्लाको इन्चार्ज पनि हो, स्वाभाविक, त्यही भएर पनि त्यता मुख लागिरहेको। माननीयज्यू, यहाँ तपाईँको क्षेत्रमा तपाईँले जुन केलाउनु भयो स्वास्थ्य शिक्षा तटबन्धन पर्यटकीय क्षेत्रका कुरालाई, तर अहिले त हुन त अब केही योजनाहरू त्यस्तो बनिरहेको छैनन्, समग्रमा यस्तो गर्नेछु यहाँ गर्नेछु भनेर भनिरहँदा पनि यो त योजना हो,
तपाईँले भने यो त योजनै हो, यो त डिपिआरको लागि तयारीको साथ हामी गइसकेको छौँ, अहिले त्यहाँ गइसकेको हामी गइसक्यो सबै हिसाबले। अब मेरो फोकस भनौँ न, मेरो 5 वर्षको लागि फोकस मैले जे जे भनिरहेको छु त्यो विषयलाई मेन फोकस त म राख्छु, र सँगसँगै त्यहाँका पुलहरू पनि छ, पुलको मिगले खोलाको पुलको विषय छ, माथि लाभ खोलाको पुलको विषय छ, पुलहरू बन्दै छ, अरू पुलहरू बनाउनु प्रक्रियामा छ, त्यो सबै कुराको एउटा च्याप्टरमा मैले के योजना सोचिसकेको छ के, किनभने त्यतिकै भोटमा के अरे चुनावमा भोट हाल भन्दै मैले भनेको छुइनँ के, मैले एउटा के अरे हाम्रो घोषणापत्र है वाम घटकको घोषणापत्र, परदेशको घोषणापत्र र परदेशको घोषणापत्र र के अरे आफ्नो एक नम्बर क्षेत्रको घोषणापत्र हामीले बनाइसकेको छ, त्यो घोषणापत्रलाई नै अहिले के अरे हाम्रो के अरे एक नम्बर प्रदेशका माननीय अर्थमन्त्रीले के भनिसक्नु भएको छ भने मेन मूल आधार स्रोत भनेको घोषणापत्र हो, वाम घटकको घोषणापत्रलाई म स्वीकार छु र त्यसलाई बनाउँछु अक्षर लागु गर्छु भने त्यही विषय हो। त्यसो भए तपाईँले छुटाउनु हो नि, सम्झिनुहोस् त तपाईँले यो कुरा भनिरहँदा तपाईँकै क्षेत्रको समस्या यदि तपाईँले सम्झिनु भएन, हुनु त अब मान्छे हो होइन, भनिरहँदाखेरि त्यही कुरा छुट्न सक्छ, छ धेरै छ, मैले त भने मेन इस्यु मेन छुटाउनु भएको मेन ठुल्ठुला ईश्वरलाई मैले एक दुईवटा छुटाउनु भएको मेन ठुल्ठुला ईश्वरलाई मैले यसमा मैले त पास बसमा हुँदैछु, अरू सबै अक्षर छ, यो गर्छु त्यो गर्छु भन्ने कुरा त मसँग के अरे त्यो डकुमेन्ट छँदैछ। सोल्टी खोलाको पुल र मङ्गलबारे अस्पतालबाट उत्तर हुँदै माथि रमिते जो तपाईँको मिक्लाजुङ पर्यटकीय क्षेत्र तपाईँले टार्गेट गर्नुभएको छ, त्यो बाटो नबनाए कसरी सफल होला भनेर भन्ने एउटा होइन, सोल्टी खोलाको पुल त हामीले हेरिसकेका छौँ, त्यो सङ्घको मान्ने सङ्घको मान्यले त्यही भन्नुभएको छ, सङ्घको के घनश्याम खतिवडा मान्यले त्यही भन्नुभएको छ, मैले त्यही भनेको छु र सबै हिसाबले त्यो होइन त्यो त्यो विषय त्यो उताबाट के अरे यो मेरो कार्यक्षेत्र पर्दैन कि, मैले त्यहाँ नभन्न कि त्यो चाहिँ उपेन्द्र घिमिरेको कार्यक्षेत्र पर्छ होइन, हामी दुइटै हुनु उपेन्द्र घिमिरेको कार्यक्षेत्रमा पर्छ, त्यो सोल्टी खोलाको पुल जोड्ने माथि छ नि यताउता एउटा हो नि बाटो, र यता त्यो 5 नम्बर बाटो हो मिक्लाजुङको 5 नम्बर वार्ड मेरो वार्डको वार्डमा पर्दैन, मेरो चाहिँ के अरे 2 नम्बर 3 नम्बर वार्डदेखि त यता मात्रै मेरो पर्छ कि, होइन 4 नम्बर पनि मेरो पर्दैन कि, अँ त्यस्तो के त्यसमा त्यो त्यसरी विभाजन गरेको छ, त्यसमा म त मैले भने नि तर पनि म हेर्छु, म के अरे आफ्नो वार्ड मात्रै हेर्दिनँ, 15 वार्ड त मेरो छँदैछ, प्रदेशका सबै वार्ड पर्छ, हामी सल्लाह गर्छौँ उपेन्द्र र म सल्लाह गर्छौँ र सङ्घ हिसाबले हामी सल्लाह गर्छौँ, अब जहाँ हामी सल्लाह भएको छ सबै हिसाबले, अब अब सुन्नु न त्यो जाने बाटो पथ्रीबाट के अरे पथ्री हुँदै के अरे माथि के अरे जाते बजार हुँदै माथि जाने बाटो होइन, त्यसपछि त्यो मेन मेन बाटो हो त्यो जाने बाटो, त्यसपछि सबै बाटाहरू जुन छ जस्तो मलाई लाग्छ उपेन्द्र घिमिरेको जुन कार्यक्षेत्र छ निकै बिकट छ, निकै नै बिकट छ क्या, निकै पाहाडै पाहाडले बनेको बिकट क्षेत्र पर्छ, तर फेरि पर्यटनको हिसाबले सबैभन्दा सुन्दर ठाउँ त्यहीँ पर्छ, यसलाई व्यवस्थित गर्नको निम्ति हामी सल्लाह गरेर अगाडि बढ्छौँ र सङ्घको आँखाले र प्रदेशको आँखाले र हामी सबै के गर्न सक्छौँ मान्यहरूको आँखाले हामी छलफल गरेर त्यसमा साथ निकाल्छ, त्यसमा यो तपाईँले खेस्रा खेस्रा चुरे बाटोको यो चाहिँ केन्द्रीय योजनामा परिसकेको छ, केन्द्रीय योजनाबाट के यसलाई के लिएर जाने भन्ने कुरामा भइसकेको छ, र अब हाम्रो देशको प्रधानमन्त्री नै के त्यो त्यो बाटोको सल्लाहकार हुनुहुन्छ है, केपीहरू नै सल्लाहकार हुनुहुन्छ, त्यो पनि के त्यो त्यसले पाउँछ, त्यसले पाइरहेछ, पाइ पाउने गर्छ त अगाडि बढ्छ त्यो पनि, अब यहाँ त यस्तो के अब विकास निर्माणको विषय बाटो बन्छ कि बन्दैन, पुल बन्छ कि बन्दैन भने सहायक बाटो भइसक्यो कि, सागपाटो सागपाइक पठाउँछ है, म त हेर्नु अब अब तपाईँ आफै सम्झिनु त हिजो दुर्गापुरी तपाईँ तपाईँ हिजो तपाईँ हेर्नु त मैले भने दुर्गापुरीमा एउटा मदन मार्ग एउटा यता के अरे गिर्जा मार्ग दुईवटा मार्ग मेन मार्ग पर्छ है, र त्यहाँ स्वास्थ्यको हिसाबले पनि त्यहाँ व्यवस्थित गर्नु छ, स्वास्थ्य चौकीलाई पनि व्यवस्थित गर्नुपर्नेछ त्यहाँको हिसाबले, तर तद्बन्ध नै मलाई लाग्छ तद्बन्ध नै मुख्य विषय हो, र सँगसँगै तपाईँ के अरे कृषिको हिसाबले पनि यो के अरे अहिलेको साबिक के अरे दुर्गापुरी चाहिँ कृषिको हिसाबले एउटा के अरे केन्द्र हो, केन्द्र हो, नमुना केन्द्र हामी बनाउँछौँ, कुराकानी धेरै थिए, आइदिनु भयो, कुराकानीमा साथ दिनुभयो, हामीसँग समय अब समग्र रूपमा समय सकिएको छ, तैपनि तपाईँको अन्तिम केही छोटो भनाइ छ भने 5 वर्ष पछाडि जनताले तपाईँको क्षेत्र कस्तो पाउनेछन् भन्ने बारेमा एकदमै छोटो भनाइराख्नु। एलिना यो टेलिभिजनबाट म आम नेपाली जनतालाई म के भन्न चाहन्छु, मेरो परदेशकोमा रहने आम जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरूले भोट जिता भोट दिएर जिताउनु भएको छ,
म सम्झिरहेको छु, सबैसाले म सम्झिरहेको छु, योजनाको हिसाबले सम्झिरहेको छु, सबैसाले सम्झिरहेको छु, मैले नमुना के गर्दा बनाउन सक्छु त्यो प्लानका योजनाको साथ म अघि बढेको छु। त्यस कारण तपाईँ फर्किदिनुहोस् तपाईँ के झकझक्याउनुहोस् र त्यो काम गर्नेमा म जुन विषयहरू राखेको छु यो विषयलाई पुरा गर्नेमा म अगाडि बढ्छ र यो एलिना टेलिभिजनलाई जुन ढङ्गले मलाई बोलाएर मेरो के विषयहरू र के जनताका सरकारका विषयहरू र मेरो विचारको विषयको बारेमा त जुन बहस केन्द्र गराउनु भयो तपाईँहरूलाई के अन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै नै खुसी छु र आम के फेरि फेरि भेटौँला। तपाईँ पनि यहाँ आएर यति कुरा राखिदिनु भयो, तपाईँको समय र तपाईँको विचारप्रति हामी आभार व्यक्त गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ताको बसाइसम्मको लागि म पनि बिदा भएर जान चाहन्छु। हस्त, नमस्ते।